गए को जेठ तीस गते धेरै उजुरी परे यस सम्बन्धमा हामी ठग्यौँ हामीलाई नकली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर यति यति पैसा हामीसँग लियो निवेदन पर्यो गृह मन्त्रालयमा निवेदन पर्यो प्रहरीमा प्रहरीमा निवेदन परेपछि मान्छेहरू पक्राउ परे जो मान्छे हुन् खास मान्छे पक्राउ परे तर त्यस बेला अनुसन्धान महाशाखामा एसएसपी को थियो कसले छोड्यो नम्बर वान त्यस बेला आइजिपी को थियो कसले छोड्यो दोस्रो कुरो कसको आदेशमा आइजिपीले छोड्यो गृहमन्त्रीको बयान कठै गरी गृहमन्त्रीले एउटा बयान दिए बदलियो तर अर्को यस्तो प्रमाण निस्कियो कि जन चर्को प्रमाण हो आगो जस्तो मुस्लो जस्तो भएर प्रमाण निस्किएपछि बदलेका बयान सयन खेर गए म फेरि पनि भन्न चाहन्छु यस्ता खालका कुराहरू फेरि पनि प्रकट हुनेछ फेरि पनि प्रकट हुनेछ त्यसकारण जेठ तीस गते पक्राउ परेका व्यक्तिहरू किन छोडिए जेठ तीस गते पक्राउ परेका मान्छेहरू कसको आदेशमा छोडिए अहिले त हामीले भन्नु पर्दैन क्यासेट बोल्छ अहिले अरू धेरै क्यासेटहरू आउनेवाला छ त्यस कारण क्यासेट बोल्छ तथ्यहरू बोल्छन् सत्य यति जबरजस्त हुन्छ तथ्य यति जबरजस्त हुन्छ त्यस कारण हामी ढुक्कले भन्न सक्छौँ के हो त्यस बेला किन छोडिए ती मान्छेहरू किन त्यो मुद्दा रफा दफा गर्न खोजियो त्यसको बारेमा बयान त्यसको बारेमा खोजिनीति यो केस दबाउन खोजेको कसले एमाले सरकारले हो दबाउन खोजेको केपी ओली थियो प्रधानमन्त्री कसले दबाउन खोज्यो एमालेको गृहमन्त्री थियो अस्ति गएको जेठ तिस गते तिस गते पछि एक गते दुई गते तिन गते चार गते कहिले समातिए मान्छे ती समातिएका मान्छेहरू साँठगाँठ गरेर कसले छोड्यो यसको छानबिन हुनु पर्दैन खोजिने को को दोषी छ किन छोडियो नेपालीलाई राज्य विहीन बनाएर शरणार्थी बनाएर विदेश पठाउन पैसा तिराउने यस्ता खालका जघन्य अपराध गर्ने यो देशद्रोही काम हो यस्ता देशद्रोही काम गर्ने अपराधीहरू राज्यले यहाँ सरकारले यहाँ पीडितहरूका निवेदन कुल्चिएर सरकारले पैसा फिर्ता गर्ने र मुद्दा मिलाउने काम किन गर्यो किन गर्यो मुद्दा मिलाउने काम जेठ तिस गते निवेदन पर्यो असारको सुरुमा मान्छे पक्राउ पर्यो होला तर दुई घन्टामा मान्छे पक्राउ परेपछि त उनीहरूले त बोक्सी बोकेको भन्छन् क्या गाउँघरतिर उहिले उहिलेको चरणमा खरल भन्ने भनेर बोक्सी बोके भन्छन् त्यस्तोलाई तथ्यहरू खरर भन्दैन त्यो पक्राउ परेका मान्छेले त खरर सत्य कुरा भन्न थालेपछि चुप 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 भन्यो चुप लाग नभन नभन कागज सागज सब थन्क्याएर मिलापत्र गराउनु पर्यो जाऊ पैसा फिर्ता गर यो गर त्यो गर तिमीहरूलाई पनि छोड्छौ आदि भनेर यो काम त सरकारले गरेको छ अनि केस दबाउन खोज्ने अहिले अनि विभिन्नतिर अनेक प्रकारका फाइफुइ गरेर अर्को धेरै फाइफुइ गर्नेहरूले नगरे पनि हुन्छ हामीले नचिनेका मान्छे होइन चिनेकै मान्छे हो विभिन्न घटनाक्रमहरू सबै कसको पृष्ठभूमि के कसले के गरेर आएको सबै कुरा पनि हामीलाई थाहा छ कसको क्रियाकलाप के त्यो पनि हामीलाई थाहा छ